का सकल उपासक उपासिका पि सकस्त वन्दना भन्ते वन्दना भन्ते वन्दना वन्दना भन्ते वन्दना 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 निरोगी जीमा जय जीमा थौयागो जाजो न झिस सूर्य नाचे नक्तिनी छिगो श्री प्रार्थना या जाजो पचागो जुल धनल्यो झिगो तिसरण गमन गाता नप नप झिगो जाजो त जनाउनी अगे निधि थन उपस्थित ज्याचोपी विशेष थन गंगा शिलाकार उपासिका का झिगो ठो तिसरण गमन गाता वाचन याना दिसौ वन्दना भन्ते नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स दक्षले नापा उस्फल भगवान शास्त्र तथागत अनन्त समेत सम्बुद्धयात सादर वन्दना त्रिबोधी जुम्सा कक्षा सञ्चालन याना बिजामा सर्दे पिछु बिमुलो भन्ते जुयात सादर वन्दना त्रिबोधी जुमे छाया दिपी व फेसबुके सोया दिपी सकल धर्म पासा पिन्त जिगो भगवान शरण व मैत्री कामना यान्चना जि गंगा शिलाकार कण्ठ चपली जि चिशरण गाथा वाचन याचना गुडु सक्षा श्रद्धा आस्था गौरव तया न्याना बिजा हूँ न्याना दिशा यो वदतं पवरो मनोजेसु सत्य मुनि भगवा कटकेचो पारगतो बलवीर्य समंगी तं सुगतं शरण ठमुकेमि रागविरागमने जमशोकं तं मम संखतम पतिकूलं मधुरमिमं पगुणं सुविभक्तं तं ममिमं शरण ठमुकेमि येथचदिन्न महफलमाहु चतुषु शुचिषु पुरुषयोगेषु अथ पुग्गल तं मदसाते संगमिमं शरण ठमुकेमि साधु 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 भन्ते नेपाली स्कोन बनाएला स्को ट्राई याल भन्ते गेछ न सुमित सल्ला नेपाली ले भन्ते भन्ते वन्दना यायो थे जवाब नि ले लाग्योले सका न्यानी माली जेला उपासिकाला हजुर सका चाहिँ न्याला निम्म जोला सका ध्यास बेला ले भन्छ मेथि ज्याजो जुज्या ध्यास बेला भन्ते काका ध्यास बका साधु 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 गल्ती जी छिमेना जो नि भन्ते ए गल्ती मया मलगा छम मजुनी गल्ती yang udah lalu berarti gun masuk tadi cuma इसको बोला है sadu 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 namo tassa bhagavato arahato samma sambuddhassa दक्षिणा उस्फल भगवान शास्त्र यात सादर वन्दना पूजनीय भन्ते जु यात सादर वन्दना जुमे सोया बिजना चोपी फेसबुक लाइकमे सोया बिजना चोपी शुक्ल धर्म पासा पिण्ड विष्णुता बजा जारी या भगवान शरण रजीवुडल पार्टी ख आदि ठाउँ विस्तरण गमन वाचन याना तेना सर्दा आस्था तया याना दिस याना बिदा गुरुले स लोकमा पवर सिकायो यो मुनि साथी पनि कहलायो पार भई तब उहिले जगायो गएर ले जुल्ने उपासिका सगतको शरणमा जान्छु राग विराग र शोक विहीन तर म
संस्कृत शुद्ध नवीन प्रस्त गुणाधिक रंगिनीहीन त्यही धर्मको शरणमा जान्छु दान दिँदा सुख नै फल हुन्छ दोबर चार पुरुषै छ आठ चपुदङ्गल धर्म हुन्छ त्यही सङ्गको शरणमा जान्छु साधु साधु कमी बनाए मला ले वेला जुल नि असी गयो हाईवे ले गाओ अरे मिले मजला वो ले हो भन्ते जिसका बनाए का जो बनाए नहीं सका भन्ते वन्दना सुक्यो वन्दना भन्ते का सुक्यो का सोर यान दिस त्रिशरण गाथा जो गुरुले यस लोकमा प्रवर सिकायो त्यो मुनि साध्य बनी कहलायो पार भई तब वीर्य जगायो त्यही सुगताको शरणमा जान्छु राग विराग र शोक विहीन धर्म असंस्कृत शुद्ध नवीन प्रस्त गुणाधिक रम्य निहीन त्यही धर्मको शरणमा जान्छु दान दिँदा सुख नै फल हुन्छ दोब्बर चार महापुरुषै छ आठ चपुत्कल धम्म हुन्छ त्यही सङ्घको शरणमा जान्छु साधु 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 का ले बच्चे मिलाया मन गया नहीं उपास के भी क्रिश्चियन हूँ जे सुमित्र बजाज जा रहे था ये ले का तीसरा नगमन गाथा थनंटु कोचाय के झेगो तम्ब पद वाचन यागो ई पावला तम्ब पद वाचन नेपाल भाषा नेपाली भाषा अंग्रेजी भाषा थो चाहिँ थौ गो नेपाल भाषा पाके बोनीमा उपासक त पठ्याउने थौ चाहिँ थौ स्वयंवराज उपासक त बिमलेगा का स्वयंवराज भन्ते वन्दना भने नि नेपाली भन्ते नेपाली हो छिटो छिटो लाडो डु हन भन्ते जी वन्दना का सुकेजीमा जो बना जो नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स तकले नपा वस्पल सम्यक सम्बुद्धयत वन्तना अनलियो त्रिबोधि साक्षात् सञ्चालनिना बिजामा गुरु भन्ते विमल इष्टवीर जोइता वन्दना अनलियो त्रिबोधि साक्षात् प्रत्यक्ष रूपमा जुम साक्षात् सहभागी ज्याचर ड्युपी व फेसबुक लाइभ सोयाचन ड्युपी सक्कल धमपास पिन्ता जी स्वयंराज वज्राचार्य मोरोतोल थिमी हाल ठसी पाखे भगवान शरण दो यो धमपट गाठा अनुसार अन्तर्गत जी 11 नम्बर यो वृद्ध वर्ग नेपाल भाषा वाचन याचन सक्सिन श्रद्धा आस्था पूर्वक निना बिजौ निना दिस 11 नम्बर वृद्ध वर्ग सर्वदा रागादि अग्नि चना चोंगु लोके छु हिलेगु छु आनन्द कागु अंधकार टोपयाते ढुंकोलन छा एन मतज ममला कयो घान युक्त ज्या रोगादि आतुर ज्या बैगुली जाया चोंगु नाना प्रकार यागु संकल्प जाया चोंगु सदा काल स्थिर मधुगु ठो विचित्र गो शरीर सो ठो जीर्ण ज्या वनिगु शरीर राग या छे ज्या चोंगु ठो शरीर टोगिना भग्न ज्या वनी गुठो शरीर ख माना चोपी फुक मर्न अंत ज्या वनी पी ख शरद ऋतु वान छया टगु ज्या खेले मधुगु लौका ठे वो बकु ठे तुई से चोंगु क्वे खंका
चोमसिन ठो शरीरे चुरा गटै पेयागु नगर ढेका तल लाही लेपन याना तल गुगु ठासे मृत्यु अभिमान कपट आदि सुलाचोन बालक सुशोभित याना टगु राजय रथ जीर्ण जुया वनी गुठे ठो शरीर न जीर्ण जुया वनी तर तथागत पिनी सत्य धर्म जीर्ण जुई मखु ढका सन्त जन पण्डित जन पिनी योनी ठोहे सत्य खटाई अज्ञानीमा मनु डो बडे जुथे बडे जुई अज्ञान मस्या ला जक्क बडे जुई प्रज्ञा बडे जुई मखो हानो हानो जन्म कागु दुख जुया दुखया निमिति जिक ठो शरीर रूपी छे देखुमे सीता मा जुजु ठो संसारे बार बार जन्म काटुन गृह कारक आजी छन्ट खंके टुन हानो छौ छे देखे भई मकुट छंगु छे देखे गु जावा फुक टोटला बीटुन छेयागु शिखर फुक विनाश जुई टुंकल चित्त संस्कार रहित जुल तृष्णा छे जी टुंकल गुमेशिन यौवन अवस्था धन कमे यही मखु गुमेशिन यौवन अवस्था धन कमे यही मखु गुमेशिन ब्रह्मचार्य पालन यही मखु उमेशिन न्या मधुकु जलाशय पिया चोमा वृद्धमा क्रोच धामा पंची जीवन सिटी छे ठगु जीवन सिटी छै गुमेशिन ब्रह्मचार्य पालन यही मखु गुमेशिन यौवन अवस्था धन मुंकी मखु उमेशिन वंशया टगु वान थे पुलांगु ख लुमंका पश्चाताप याना चोनी माली पश्चाताप चाव याना चोनी माली वृद्ध वर्ग ठने कोचल सक्कष्ट साधु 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 बसक स्वयंवराज बचत बासुकेता योगो सा नेपाल भाषा पाको जुल नेपाली भाषा पाके गंगा शिलाकार उपासिका या बुने का दागुडो का गंगा शिला बुनाई मेबिंदा परितान नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स ओस्पोल भगवान शास्त्र तथागत अनन्त सम्यक सम्बुद्धेर सादर वन्दना त्रिबोधी जुम्सा कक्षा सञ्चालन याना बिजामा सदैव पिछु बिमलो पण्डित जुयात सादर वन्दना जुम्मे चाइ डिपी व फेसबुके सुया डिपी सकल धर्म पासा पिन्द जिगो भगवान सर्नव मैत्री कामना याञ्जना जि गंगा शिलाकार ब्रानिल कण्ठ चपली जि धम्म पढ्यो 24 नम्बर यो गाथा वाचन याति नहुदो नेपाली सक्षा श्रद्धा आस्था गौरव दया न्याना बिजाउ न्याना दिशा तृष्णा धम्म पढ्यो तृष्णा वर्ग प्रमादी व्यक्तिको तृष्णा मालवा लट्टा चाहिँ बढ्छ फलफुलको आशा गरी जंगलमा उक्रेर हिँड्ने बाँदर चाहिँ प्रमादी व्यक्तिले संसारमा बारम्बार जन्म लिन्छ जसलाई यो 20 रुपी निज तृष्णाले छोड्दैन त्यसको चित्तमा वर्षमा बिरन भन्ने घाँस बढे चाहिँ शोक बढ्छ किन्तु जसले यो दुत्यास तृष्णालाई बसमा राख्दछ त्यसको शोक कमल पातबाट तप्किएको पानीको थोपा चाहिँ गिर्दछ त्यसैले यहाँ जम्मा भएका तिमीहरू सबैलाई भन्दछु तिमीहरूको कल्याणको लागि बिरन घाँस उखेल्न खोजे चाहिँ तिमीहरूले पनि तृष्णालाई जडीदेखि उखेल अनि तिमीहरूलाई बाँसलाई पानीको धारले सटाए चाहिँ मारले दुःख दिन सक्दैन जरा नउखेली केवल काटेर मात्रै राखेको रोग फेरि फेरि उम्रे चाहिँ तृष्णा र अनुसयको समूल नष्ट नगर्नेलाई यो दुःख बारम्बार आउँछ जसको 36 स्रोत संसारमा प्रिय पदार्थमा प्रवाहित भएर त्यसको रागपूर्ण संकल्पले उसलाई दुर्दृष्टितिर बगाएर लैजान्छ यो तृष्णा रूपी स्रोत जताततै बहिरहेको छ लता फुटेर निस्किएको छ त्यो फैलिँदै आएको तृष्णा रूपी लता देखेर प्रज्ञा रूपी शस्त्रले त्यसको मूल समेत काट्नु पर्छ
तृष्णा रूपी नदी मानिसहरूलाई खुब प्यारो तथा मनोहर लाग्दछ। सुखको कामना गर्ने मानिसहरू तृष्णा नदीको प्रभावमा परेर बारम्बार जन्म मरणको फन्दामा पर्दछन्। बानी राखिएको चौघोडा घुमिरहे चाहिँ तृष्णाको पिछा नछोडी संयोजन अर्थात् मनको बन्धनमा रहेका मानिसहरूलाई दीर्घकालसम्म बराबर दुःख हुन्छ। तृष्णाको पिछा गर्ने प्राणीहरू बानी राखेका चौघोडा चाहिँ घुमी रहन्छन्। अतएव पिच्छो हो वैराग्य मार्गमा लागेर तृष्णा निरोधको आकांक्षा गर। संसारको बन्धनबाट छुटेर वनवास गएर फेरि जङ्गल छोडी घरमै आई बस्ने मानिसलाई हेर, फेरि बन्धनमै आइरहेको छ। फलामको काठको डोरीको बन्धनलाई बुद्धिमानहरूले बलियो बन्धन भन्दैन। धन सम्पत्ति, स्त्री पुरुष पुत्रीहरूमा हुने अनुरागलाई नै दृढ बन्धन भन्दछन्। यही बन्धनलाई अधोगतिमा लैजाने शिथिल र दुश्चार्य बन्धन भन्दछन्। बुद्धिमानहरू यस्तो बन्धनलाई पनि तोडी काम सुखको इच्छा नगरी प्रवृत्त हुन्छन्। रागमा लालयित व्यक्ति आफूले बनाएको जालमा माकुरो फसे झै आफै तृष्णा रूपी नदीमा पर्छ। बुद्धिमानहरू यसलाई पनि तोडी इच्छा रहित भई सबै दुःख छोडी प्रवृत्त हुन्छन्। अगाडिको बीचको र पछाडिको वस्तुको आशा छोडी संसारबाट पार भएर जाओ। चारैतिरबाट आफ्नो मन मुक्त भएपछि फेरि जन्म मरणमा आउनु पर्दैन। नाना प्रकारको सन्देह राखेर मनमा तीव्र राग राखी राम्रोमा मात्र देख्ने मानिसको तृष्णा झनै बढ्दछ। आफ्नो निम्ति उसले मजबुत बन्धन बनाउँछ। संकल्प विकल्पलाई शान्त गर्नमा मन लगाए जागृत भई अशुभ भावनालाई ध्यान दृष्टिले हेर्ने व्यक्तिले जन्म मरणबाट मुक्त भई मार्गको बन्धनलाई तोड्दछ। पाप पुण्य सब त्यागिसकेर निडर भएका तृष्णा रहितलाई चित्त मल नहुने लाएर सांसारिक काँडा पन्छ्याइ सकेकोलाई अन्तिम देहधारी भन्दछन्। तृष्णा रहित सांसारिक बन्धनबाट मुक्त निवृत्ति पद कोविद र अक्षरहरूलाई अगाडि पछाडि राख्नमा सिपालो यस्ता महाप्राज्ञ अन्तिम देहधारी महापुरुष कहलाइन्छन्। मैले राग आदि सबैलाई जितिसके, दुःख निवृत्तिको सबै उपाय जानिसके, सबै पदार्थमा अलिप्त छु, सर्वत्यागी भइसके, तृष्णा क्षय गरिसके र विमुक्ति पाइसके। मैले स्वयं विमल ज्ञानको बोध पाइसके, अतएव मैले कसलाई गुरु देखाउँ। सबै दानलाई धर्मदानले जित्छ, सबै रसलाई धर्मरसले जित्छ, सबै रचीलाई धर्मरचीले जित्छ। तृष्णा क्षय भयो भने सबै दुःखलाई जित्छ। संसार पारी जान नखोज्ने मूर्ख भोगले नासिन्छ। अर्कालाई नष्ट गराए चाहिँ बराबर भोगको तृष्णामा परेर त्यस मूर्खले आफ्नो विनाश गराउँछ। खेतको दोष घाँस हो, मनुष्यको दोष राग हो, त्यसैले भित रागलाई दिएको दानको फल ठुलो हुन्छ। खेतको दोष घाँस हो, मनुष्यको दोष द्वेष हो, त्यसैले द्वेष रहित व्यक्तिलाई दिएको दानको फल ठुलो हुन्छ। खेतको दोष घाँस हो, मनुष्यको दोष मोह हो, त्यसैले मोह रहित व्यक्तिलाई दिएको दानको फल ठुलो हुन्छ। खेतको दोष घाँस हो, मनुष्यको दोष इच्छा हो, त्यसैले इच्छा रहित व्यक्तिलाई दिएको दानको फल ठुलो हुन्छ। तृष्णा वर्ग यही समाप्त साधु साधु उपासिका गंगा शिलाका यता यको साधुवादु बनाऊ भन्थे तम्म पर्छ। दम्पन्न बनकर होला हजुर कथन अंग्रेज उपासिकालाई बेपत्ता जुलेको गर्नु न जड्डु नेगा का अंग्रेज भाषा लिपि बङ्गिउगा कहाँ चाहिँ छिगो चाहिँ पाठ सुनि र लिपा उपस्थित जो छेसँग लक्ष्य बनेको याका होला का परित्राण पाठ चाहिँ बनादिसँग कथन शान्ता साक्य उपासिका डुका शान्ता साक्य उपासिका छु भने हो भन्ते जी ठौ आह्वान सुत्त यो तो पाली भाषा छ क ढाला ढे मति दुगो लेगे जी ला
आह्वान सुत्तयो वल्ला वल्ला ले वल्ला न लेमले मजा नि मग जी छक दयासे भन्ते मजुसानी काले जुस का ढायु चाहिँ छ लय दे छक जी दयासे अँ। मास्त्यो हजुर अलि भन्ते ठो दुनी परित्त श्रवण कालो अयम भदन्ता ढायु कि धम्म श्रवण कालो अयम निता दु मुला गुप्ती ढासा जो आठो परित्र ढाखान जो परित्राण जो या परित्त हजुर परित्राण मसवन जो न्याउ ढासान ल्यामरो अकेला तो धम्म श्रवण कालो न ढाइ खला भन्ते धम्म सवन का यो धर्म देशना यागो ई जुल जाउँ ढाउ आठो परित्राण श्रवण यागो ई आया परित्त सवन कालो अयं भदन्ता ढारे हजुर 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 हस्री सक दयासे भन्ते का नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स दक्ले नपा सम्यक सम्बुद्धयात सादर वन्दना श्रद्धेय विमलो भन्ते जुयातन सादर वन्दना जुम ओस फेसबुके सहभागी जुया बिजना चुपी सकल धर्म पासामिन्त जी शान्त सके ताके भगवान शरण जी चाहिँ परित्राण पाठ अन्तर्गत पहिलो आह्वान सुत्तयु पाली भाषा बनाचन हुदु भाल कन्याना जिसन याना बिजौ समन्ता चक्कवालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजश्च शृण्वन्तु सक्खमुखदं परित्त श्रवणकालो अयं भदन्ता परित्त श्रवणकालो अयं भदन्ता परित्त श्रवणकालो अयं भदन्ता नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स ये सन्ता सन्त चित्ता तिशरण शरणा यत्थ लोकन्तरे वा भुम्मा च देवा गुण गण गहन व्यावता सब्बकालं एते आयन्तु देवा वरक कनकमय मेरु राज्ये वसन्तो सन्तो सन्तोष हेतुं मुनिवर वचनं स्वतु मखं समग्गा सब्बेषु चक्कवालेषु एक्खा देवा च ब्रह्मणो यं अम्यै कतं पुण्यं सब्ब सम्पत्ति साधकं सब्बेतं अनुमोदित्वा समग्गा शासने रता प्रमादरहिता हन्तु आरक्षासु विशेषतो शासनच्च च लोकस्य बुद्धि भवतु सर्वदा शासनविच लोकञ्च देवा रक्षन्तु सर्वदा सन्धिनु होतु सुखी सब्बे परिवार हि अत्तनो अनिगा सुमना हन्तु सह सब्बे हि यातिभि राजतो वा चोरतो वा मनुष्यतो वा अमनुष्यतो वा अज्ञितो वा उदकतो वा पिशाचतो वा खाणुकतो वा कण्टकतो वा नखततो वा जनपद रोगतो वा असद्धम्मतो वा असन्धितितो वा असपुरिसतो वा चण्ड हत्ती अश्व मृग गोण कुकुर अहि बिच्छिक मणि सप्प दीपी अच्छ तरच्छ शुकर महिष एक्ख रक्षसादिहि नाना भयतो वा रक्षसादिहि नाना भयतो वा नाना रोगतो वा नाना उपद्रवतो वा आरक्षं गहन्तु आह्वान सुत्त समाप्त भयो साधु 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 बेचो भन्थे पाली भाषा भडिजा प्र्याक्टिस यामा भन्थे लय चाहिँ देगे ले लागे ले वेगे बुनुनु नि ठो चाहिँ ले ठके मेउ सूत्र स्केन्ट पटि पालपा मखला एनसा हजुर ए सन्ता सन्त चि अति शरण शरणाय तलोकान्तरे भुम्मा देवा गुण गण व्यावता सब लंग बुनिगा हजुर एते आयन देवा वर कनक मेरु राजे वसंतो संतो सहे मुनिवर वचन तो तुमगं गा सातु चक्कवाले यक्का देवाच यांगं मे पुण्यं सब अति साधकं ए थोय लेखो हजुर जी बुनी चाहिँ भर्र सर बजक हजुर हजुर होला हजुर का अर्थ बनाइदिस हजुर हस् जे तो आह्वान सुतै अर्थ बनाचन दु बालक न्याना दिसन न्याना बिजौ उनी भगवान अरहन्त सम्यक सम्बुद्धलाई नमस्कार सम्पूर्ण चक्रवालमा विराजमान देवताहरू मुनिराज तथागतले देशना गर्नु भएको स्वर्ग र मोक्ष प्राप्त हुने सद्धर्म श्रवणको निम्ति यस ठाउँमा श्रवणार्थ पाल्नुहोस् हे भदन्तहरू
यो सधर्म श्रवण गर्ने समय हो। उनी भगवान अरहन्त सम्यक सम्बुद्धलाई नमस्कार। यस लोकान्तरमा शान्त भइरहेका, शान्त चित्त भइरहेका, विचरण गइरहेका, भूमिमा रहेका, आकाशमा रहेका देवताहरू, फेरि सर्वदा लौकिक र लोकोत्तर गुण उपकार लाभ गर्ने आशा लिएका देवताहरू, उत्तम कनकमय सुवर्णले परिपूर्ण पर्वतराजमा वास गर्ने सज्जन देवताहरू, सन्तुष्टि हेतु भइरहेको तथागतको उत्तम धर्मोदेश सुन्नुको निम्ति सबै मिलेर आउनुहोस्। सम्पूर्ण चक्रवालमा रहेका देवताहरू, ब्रह्माहरू, यक्षहरू, सम्पूर्ण सम्पत्ति पूर्ण हुने हामीले गरेको यस पुण्यलाई अनुमोदन गरी सबै मिलेर यो शासनमा आनन्द मान्ने हो। प्रमाद रहित भई विशेष गरी रक्षा गर्नु पर्यो। बुद्ध शासनको र लोकको सधैँ उन्नति बुद्धि हुन्। शासनलाई र लोकलाई पनि सधैँ देवताहरूले रक्षा गरून्। सम्पूर्ण सत्व प्राणीहरू आफ्नो आफ्नो परिवार सहित दुःख वेदना रहित, हर्षित र उत्साहित होउन्। राज्य भए, चोर भए, मनुष्य भयो, अमनुष्य भए, आगोको भए, पानीको भए, पिशाच भए, नदीमा गाडेका बाँसका किल्लाको भए, काँडाको भए, नक्षत्रको भए, गाउँ गाउँमा हुने सरुवा रोगको भए, असत धर्मको भए, असत दृष्टिको भए, असत पुरुषको भए, फेरि दुष्ट भइरहेका हात्ती, घोडा, गोरु, कुकुर, कन्सुत्लो, बिच्छी, फणाधारी सर्प, चितुवा, भालु, तरच्छ, सुँगुर, भैँसी, यक्ष र राक्षस आदिको कारणबाट हुने अनेक भय, रोग उपद्रवलाई नाश गरी रक्षा गर्ने कामलाई सबै देवताहरूले ग्रहण गरून्। आह्वान सूक्तको अर्थ यही समाप्त भयो। साधु साधु साधु। साधु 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 साधु। थन लिपा छिगो ब्यगु परित्राण पागे थन सिटुतलादर उपासिका का छगो सिटुतलार उपासिका छगो झौसा छौ सूर्य निसका भन्थे हो पालिन्स गर्न त याला मंगलसूत्र स्कट है मंगलसूत्र वाला ले वाला सगल yang manglang द्वादशै चिन्ते सदेवका वैले नि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स वस्पल अरहत सम्यक सम्बुद्ध यत सादर वन्दना श्रद्धेय गुरु विमलो भन्ते यतना सादर वन्दना जुमे झाइदिपी तथा फेसबुक सोयादिपी सकल धर्म पासा पिन्त भगवान शरण जी परित्राण पाठ अन्तर्गत मंगलसूत्र पाठ याटेना सक्ष्या श्रद्धा आस्था गौरवतया न्याना बिजाउ न्याना दिस यं मंगलं द्वादश हि चिन्तयन्सु सदेवका स्वोत्थानं नाधिगच्छन्ति अट्ठटिं सञ्च मंगलं देशितं देवदेवेन सर्वपाप विनाशनं सर्वलोकहिताय मंगलं तं भणामहे एवं मे सुतं एकं समयं भगवा सावत्यं विहरति जेतवने अनाथ पिंडिकस्य आरामे अथ खो अन्यतरा देवता अभिकंताय रतिया अभिकंतवन्ना केवल कप्पं जेतवनं ओभासे त्वायेन भगवतेनुपसंकमि उपसंकमित्वा भगवन्तं अभिवादेत्वा एकमन्तं अट्ठासि एकमन्तं ठिताखोसा देवता भगवन्तं गाथाय अज्जभासि बहुदेवा मनुष्या च मंगलानि अचिन्तयुं आकाङ्क्षमाणा स्वोत्थानं ब्रूहि मंगलमुत्तमं असेवना च बालानां पण्डितानां च सेवना पूजा च पूजनेयानां एतं मंगलमुत्तमं पतिरूपदेशवासो च पुब्बे च कतपुण्यता अत्तसम्मापणिधि च एतं मंगलमुत्तमं बाहु सचञ्च सिपञ्च विनयो च सुशिक्षितो सुभाषिता च या वाचा एतं मंगलमुत्तमं
माता पितु उपत्थानं पुत्रदारस्य सङ्गहो अनाकुलाचकं मन्ता एतं मङ्गलमुत्तमं दानं च धम्मचर्या च ज्ञातकानं च सङ्गहो अनवज्जानिकं मानि एतं मङ्गलमुत्तमं आरति विरति पापा मज्जपाना च संयमो अपमादो च धम्मेषु एतं मङ्गलमुत्तमं गारवो च निवातो च सन्तुष्टि च कतन्युता कालेन धम्मसवनं एतं मङ्गलमुत्तमं खन्ति च सोवचसता समणानं च दर्शनं कालेन धम्मसाकञ्चा एतं मङ्गलमुत्तमं तपो च ब्रह्मचर्यं च आर्यसच्चान दर्शनं निब्बाणसच्चिक्रिया च एतं मङ्गलमुत्तमं पुटर्स लोकधम्मे हि चित्तं यस्य न कम्पति अशोकं विरजं खेमं एतं मङ्गलमुत्तमं एतादृशानि कृत्वा न सपथमपराजिता सब्बथ सोत्थिं गच्छन्ति तं तेषां मङ्गलमुत्तमं एतेन सच्चवज्रेण सोत्थिते होतु सर्वदा एतेन सच्चवज्रेण सर्वरोगो विनाशतु एतेन सच्चवज्रेण होतु ते जय मङ्गलम् साधु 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 का प्याजिजु प्याजिजु अझ आज कसको पेकन्याकटी बनल्यावला फरारारा दिजुगा ला मंगलसूत्रले आफ्नो अब ठोयर ले जगते होगा दक्षिण अब बड़ी तो सलल जायबाक दनी उल्झेगा ला yang manggalang द्वादशी रगा गोले ठक्क ला विशेष अले अबलेले अबुका लेल झौटा हात दई मे बिसना झौटा का अर्थ नै बनाइदिछ मङ्गलसूत्र अर्थ जुन मङ्गलको निम्ति देवता र मनुष्यहरूले कल्याणको चिन्तन गरी 12 वर्षसम्म छलफल गरेर पनि पत्ता लगाउन सकेनन् त्यस बेला सम्पूर्ण पाप नाश हुने 38 मङ्गल विधानलाई देवादिदेव भगवान बुद्धले देशना गर्नुभयो सोही मङ्गल सबै लोकको हितको निम्ति भन्दछु यस्तो मैले सुनेको छु एक समय भगवान श्रावस्तीमा अनाथ पिण्डिक महाजनले बनाएको जेतवनाराममा विहार गर्नुभएको थियो त्यस बेला एक देवता रातको द्वितीय प्रहरमा आफ्नो तेजले सारा जेतवन उज्यालो तुल्याई जहाँ भगवान हुनुहुन्थ्यो त्यहाँ आएर भगवानलाई अभिवादन गरी एकातिर उभिए एकातिर उभिएका उनी देवताले भगवानसँग गाथाद्वारा सोधे कल्याणको आकांक्षा लिएर धेरै देवताहरू र मनुष्यहरूले मङ्गलको विषयमा विचार गरिसके अब कृपया तपाईले उत्तम मङ्गल बारेमा बताउनुहोस् भगवान भन्नुहुन्छ मूर्खहरूको संगत नगर्नु पण्डितहरूको संगत गर्नु र पूज्यहरूको पूजा गर्नु यी उत्तम मङ्गल हुन् अनुकूल स्थानमा वास गर्नु पूर्व जन्मको पुण्य लाभी हुनु र आफूलाई सम्यक मार्गमा लगाउनु यी उत्तम मङ्गल हुन् बहुश्रुत हुनु शिल्प सिक्नु विनयी अथवा नरमी हुनु सुशिक्षित हुनु सुभाषण मिठो वचन बोल्नु यी उत्तम मङ्गल हुन् माता पिताको सेवा गर्नु पुत्र स्त्रीहरूको पालन पोषण गर्नु आकुल व्याकुल नहुने काम गर्नु यी उत्तम मङ्गल हुन् दान दिनु धर्माचरण गर्नु दाजुभाइ बन्धुहरूको संग्रह गर्नु र निर्दोष अर्थात् दोष रहित काम गर्नु यी उत्तम मङ्गल हुन् काय वाक चित्तद्वारा पापलाई त्याग्नु मद्यपान नगर्नु र धार्मिक कार्यहरूमा अप्रमादी तथा होशियारी हुनु यी उत्तम मङ्गल हुन् गौरव गर्नु नम्र स्वभाव हुनु सन्तुष्ट हुनु कृतज्ञ हुनु र बेला बखतमा धर्मको श्रवण गर्नु यी उत्तम मङ्गल हुन् सहनशील हुनु आज्ञाकारी हुनु श्रमणहरूको दर्शन गर्नु र बेला बखतमा धर्मको छलफल गर्नु यी उत्तम मङ्गल हुन् तपस्या गर्नु ब्रह्मचर्यको पालन गर्नु आर्य सत्य धर्मको बोध गर्नु निर्वाणलाई साक्षात्कार गर्नु यी उत्तम मङ्गल हुन् लाभ अलाभ यश अयश निन्दा प्रशंसा
सुख र दुःख यी 8 प्रकारको लोक धर्मबाट चित्त कम्प नहुनु, शोक रहित हुनु, राग द्वेष मोह रूपी रज नहुनु र निर्भय हुनु यी उत्तम मङ्गल हुन्। यस प्रकारको कर्म गरेर सबै ठाउँमा अपराजित अथवा नहार्ने भएर मानिसहरू कल्याण प्राप्त गर्दछन्। यी उनीहरू देव मनुष्यहरूको निम्ति उत्तम मङ्गल हुन्। साधु साधु साधु। साधु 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 उपासिका सिटुतलादर उपासिके द लाटो परिटानी मेमेउस न बुनाइन मला होला नवत्त सूत्र यवत्त सूत्र न बत ओंदो भन्थे आदानाति सूत्र यो चाहिँ तत्त आगो बुङ्की बुङ्कीमा लेगा का आ सुदा थन पा झिस म भन्छु चीज त झिस पा बिया है भन्थे म ए खला थन चाहिँ अंग उपासिक र त मरो आलो वला होला आ छो धम्प मसे अछि बुनमा लेगा जो भन्थे ताने गनी भन्थे म भन्छु जो का सूत्र बनाएर गुप्ती भन्थे ध्वजाग्रह हेर्नु नि नेपाली ख भन्थे ध्वजाग्रह हजुर नेपाली ख भन्थे नेपाली जग्गा बनाई आकाश स्थित प्राणीहरूलाई सूत्रको स्मरण मात्रले टोटस्क झिग्यागी पिन्त यसु ज्ञान आउनु भन्थे नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स वस्फल अरहत सम्यक सम्बुद्ध तथागत भगवान यात सादर वन्दना अले जुम साकच्छा सञ्चालन याना बिजामा श्रद्धेय गुरु विमलोस्तवे भन्थे यात सादर वन्दना अले सम्पूर्ण धर्म पासापि बिन्त जिजिन साके पाखी मंगल मैत्री कामना याना चला आजि ध्वजाग्रह सूत्र या अर्थ नेपाली बोनेटे नगदु श्रद्धा आस्था पूर्वक नेना बिजाउ नेना दिस आकाश स्थित प्राणीहरूलाई पनि जुन सूत्रको स्मरण मात्रले पृथ्वीमा प्रतिष्ठा पाए जस्तै निर्भय पूर्वक प्रतिष्ठा पाइने छन्। यक्ष चोर आदिहरूबाट सम्भाव्य सम्पूर्ण उपद्रवहरूको जालबाट जुन सूत्रको स्मरण मात्रले मुक्त भएर गएकाहरूको संख्या अनगिन्ती छ। त्यो ध्वजाग्रह सूत्र हे सज्जनहरू हो, हामीले पनि पाठ गरौँ। यसरी मैले सुनेको छु, एक समय भगवान श्रावस्तीमा अनाथपिण्डिक सेठको आराम जेतवनमा विहार गरी बस्नु भएको थियो। त्यहाँ भगवानले हे भिक्षुगण भनी बोलाउनु भयो। भन्थे भनी ती भिक्षुहरूले भगवानलाई उत्तर दिए। अनि भगवानले यसो भन्नुभयो, हे भिक्षुगण, पहिले भएर गएको देवासुर संग्राम घनघोर रूपमा थियो। हे भिक्षुगण, त्यस बेला देवताका राजा शक्रदेव इन्द्रले 33 देवताहरूलाई बोलाउनु भयो। मारिस संग्राममा गइरहेका देवताहरूलाई डर लाग्ने, शरीर कम्प हुने वा रौँ ठाडो ठाडो हुने भयो भने त्यस बेला मेरो नै ध्वजाको टुप्पो हेर्नु यो सत्य कुरा हो। मेरो ध्वजाको टुप्पो हेरिरहने तिमीहरूलाई जुन डर लाग्ने, शरीर कम्प हुने वा रौँ ठाडो हुने हो त्यो हटेर जान्छ। यदि मेरो ध्वजाको टुप्पो हेर्न सकिएन भने प्रजापति नाम गरेको देवराजको ध्वजाको टुप्पोलाई हेर्नु यो सत्य कुरा हो। प्रजापति नाम गरेको देवराजको ध्वजाको टुप्पोलाई हेर्ने तिमीहरूलाई डर लाग्ने, शरीर कम्प हुने, रौँ ठाडो हुने त्यो भय हटेर जान्छ। यदि प्रजापति नाम गरेको देवराजको ध्वजाको टुप्पो हेर्न सकिएन भने वरुण नाम गरेको देवराजको ध्वजाको टुप्पोलाई हेर्नु यो सत्य कुरा हो। वरुण नाम गरेको देवराजको ध्वजाको टुप्पोलाई हेर्ने तिमीहरूलाई डर लाग्ने, शरीर कम्प हुने, रौँ ठाडो ठाडो हुने त्यो भय हटेर जान्छ। यदि वरुण नाम गरेको देवराजको ध्वजाको टुप्पो हेर्न सकिएन भने ईशान नाम गरेको देवराजको ध्वजाको टुप्पालाई हेर्नु यो सत्य कुरा हो। ईशान नाम गरेको देवराजको ध्वजाको टुप्पोलाई हेर्ने तिमीहरूलाई डर लाग्ने, शरीर कम्प हुने, रौँ ठाडो ठाडो हुने त्यो भय हटेर जान्छ। हे भिक्षुगण,
देवताका राजा शक्रको त्यो ध्वजाको टुप्पो हेरिरहने ती देवताहरूलाई पनि प्रजापति नाम गरेको देवराजको ध्वजाको टुप्पोलाई हेरिरहने ती देवताहरूलाई पनि वरुण नाम गरेको देवराजको ध्वजाको टुप्पोलाई हेरिरहने ती देवताहरूलाई पनि ईशान नाम गरेको देवराजको ध्वजाको टुप्पोलाई हेरिरहने ती देवताहरूलाई पनि जुन डर लाग्ने शरीर कम्प हुने रौँ ठाडो ठाडो हुने हुन्छ त्यो भय हटेर जान पनि सक्छ नजान पनि सक्छ। त्यो कुन हेतुले भने हे भिक्षुगण देवताहरूका राजा शक्र देवेन्द्र राग रहित भएको छैन, द्वेष रहित भएको छैन, मोह रहित भएको छैन, कातर छ, थरथर काम्ने गर्दछ, त्रास मान्छ, भाग्न सक्छ। हे भिक्षुगण म यो भन्छु जङ्गलमा बसेका रुखमुनि बसेका शून्य ठाउँमा बसेका तिमीहरूलाई यदि डर लाग्ने शरीर कम्प हुने रौँ ठाडो ठाडो हुने भय उत्पन्न भयो भने त्यस बेला म तथागतको गुण अनुस्मरण गर्नु उनी भगवान अरहत सम्यक सम्बुद्ध विद्या र आचरणले युक्त सुगत लोकविद अनुत्तर पुरुष दम्य सारथी देव मनुष्यका शास्ता बुद्ध भाग्यवान हुनुहुन्छ। यो सत्य कुरा हो हे भिक्षुगण म तथागतको गुणलाई अनुस्मरण गर्ने तिमीहरूलाई जुन डर लाग्ने शरीर कम्प हुने वा रौँ ठाडो ठाडो हुने भय हुने हो त्यो भय हटेर जान्छ। म तथागतको गुण यदि अनुस्मरण गर्न सकिएन भने मैले उपदेश दिइराखेको धर्मको गुणलाई यसरी स्मरण गर्नु भगवान बुद्धले देशना गर्नुभएको धर्म स्वाख्यात छ, सान्दृष्टिक छ, अकालिक छ, एहिपस्सिक छ, औपनयिक छ, विद्वानहरूले आफैले अनुभव गरी बोध हुन सकिनेछ भनी स्मरण गर्नु यो सत्य कुरा हो हे भिक्षुगण भन्दै एकैछिन भन्दै सुलो उपासिया जापरे दुलजे कामिया में शी भन्दै जे बनाए खाना हजुर डिस्टर्ब भगवान बुद्ध भाग्यवान हुनुहुन्छ। यो सत्य कुरा हो हे भिक्षुगण म तथागतको गुणलाई अनुस्मरण गर्ने तिमीहरूलाई जुन डर लाग्ने शरीर कम्प हुने वा रौँ ठाडो ठाडो हुने भय हुने हो त्यो भय हटेर जान्छ। म तथागतको गुण यदि अनुस्मरण गर्न सकिएन भने मैले उपदेश दिइराखेको धर्मको गुणलाई यसरी स्मरण गर्नु भगवान बुद्धले देशना गर्नुभएको धर्म स्वाख्यात छ, सान्दिष्टिक छ, अकालिक छ, एहिपस्सिक छ, औपनयिक छ, विद्वानहरूले आफैले अनुभव गरी बोध हुन सकिनेछ भनी स्मरण गर्नु यो सत्य कुरा हो हे भिक्षुगण धर्मको गुणलाई अनुस्मरण गर्ने तिमीहरूलाई जुन डर लाग्ने शरीर कम्प हुने वा रौँ ठाडो ठाडो हुने भय हुने हो त्यो भय हटेर जान्छ। यदि धर्मको गुण अनुस्मरण गर्न सकिएन भने यसरी सङ्घको गुणलाई अनुस्मरण गर्नु भगवान बुद्धका श्रावक सङ्घहरू सुप्रतिपन्न छन्, ऋजु प्रतिपन्न छन्, निर्वाण प्रतिपन्न छन्, सामीची प्रतिपन्न छन्। उनी धर्म मार्ग र फलको हिसाबले 4 जोडा वा 8 पुद्गल छन्। भगवानका उनी श्रावक सङ्घहरू आमन्त्रण गर्न योग्य, पाहुना सत्कार गर्न योग्य, दक्षिणा दिन योग्य, हात जोडी बिन्ती गर्न योग्य तथा तीनै लोकमा अनुत्तर पुण्य रोप्ने असल क्षेत्र समान हुनुहुन्छ। यो कुरा सत्य हो हे भिक्षुगण सङ्घको गुणलाई अनुस्मरण गर्ने तिमीहरूलाई जुन डर लाग्ने शरीर कम्प हुने वा रौँ ठाडो ठाडो हुने भय हुने हो त्यो भय हटेर जान्छ। त्यो किनभने हे भिक्षुगण तथागत अरहत सम्यक सम्बुद्ध राग रहित हुनुहुन्छ, द्वेष रहित हुनुहुन्छ, मोह रहित हुनुहुन्छ, न डराउने, न काप्ने, न तर्सिने, न भाग्ने हुनुहुन्छ। भगवानले यस्तो भन्नुभयो। सुगतले यो भन्नु भएपछि फेरि भन्नुभयो हे भिक्षुगण जङ्गलमा वा रुखमुनि वा शून्य ठाउँमा सम्बुद्धको गुण तिमीहरूले स्मरण गर्नुद्वारा तिमीहरूलाई भय हुँदैन। लोकमा ज्येष्ठ हुनुभएका नरमध्ये उत्तम हुनुभएका भगवान बुद्धको गुणलाई सम्झन सकेन भने यसरी संसारबाट पार लाग्ने राम्रोसँग देशना गरिराखेको धर्मको गुण स्मरण गर्नु। संसारबाट पार लाग्ने राम्रोसँग देशना गरिराखेको धर्मको गुणलाई यदि सम्झन सकेन भने अनुत्तर पुण्य बीज रोप्ने अति उत्तम क्षेत्र समान सङ्घको गुणलाई स्मरण गर्नु।
हे भिक्षुगण, यदि बुद्ध गुणलाई, धर्म गुणलाई, सङ्घ गुणलाई अनुस्मरण गरिरहने तिमीहरूलाई जुन डर लाग्ने, शरीर कम्प हुने वा रौँ ठाडो ठाडो हुने भय हो त्यो हुँदैन। वजाग्र सूत्र समाप्त। साधु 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 क्या रौँ थारो थारो मिन्यो ग्याउ जङ्गले चुनिमलाई ग्याउ त्यो चिज त चाहिँ मरेका छेडाको ला भगवान बुद्ध छन्दको श्वासन गा ला विशेषतः बुद्ध धर्मसँग त्रिरत्नय गुण स्मरण या गुला फरक्कै जीवगा मेमे यतला म जिन यो वो चाहिँ ठटयो अथिन जिजुल त्रिरत्नय गुण स्मरण यत ला पक्काएगा आजका yana स्वनी ठौसका अन क्यों ठासेसका हूं अले ग्यासा चाहिँ उसका लुमंगी अरहं सम्मा सम्बुद्ध रगा चाहिँ गुण याबले अले जुलम बसलसका सय ला अन्ते आव दक्को बन्या लुमंग्यो से अरम जग धासा अपिला न आवන बुद्ध यो गुण ख अरहं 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 सम्मा सम्बुद्ध अरहं सम्मा सम्बुद्ध र्या हालेउगा का सुमिसक्यो पछि तो असि आटा नाटी बनाउनु तो चाहिँ तो तो बुनफुला हैन बुमे घ्या दिएन कोही साउन आएन भन्टे मैले कुन भन्ने मैले मोर सूत्र भनम कि भने मोर सूत्र त भयो भनेको आज चाहिँ आटा नाटी सूत्र भनौँ भन्न अब भन्न अब छैन भने ठिकै छ हजुर अरूले भन्न लगाउँछ नि त यो आटा नाटी हजुर होइन भने आटा नाटी अरूलाई भन्न लगाउँछु नि ए मैले मोर भन्छु हुन्न भन्थे हुन्छ ल भन्थे जीव बनाए अब मोर छौ भङ्गी जो भन्थे नमो तस्स भगवतो अरहतो सम्मा बुद्धस्स सर्वप्रथम उहाँ भगवान सम्यक सम्बुद्धलाई वन्दना पूजनीय भन्ते ज्यूलाई मेरो साधारण वन्दना जुम साकक्षमा उपस्थित हुनुहुने र फेसबुक लाइभमा जोडिनु हुने सधर्म प्रेमी साथीहरूलाई बुटुलबाट म सुमिसकेको भगवान शरण आज म परितानको मोर सूत्रको अर्थ भन्न गइरहेको छु कृपया श्रद्धा आस्था राखी सुनिदिनु हुन म विनम्र अनुरोध गर्दै मोर सूत्रको अर्थ रहेको छ सर्व ज्ञान प्राप्त गर्नु भन्दा पहिले 30 पारमिता पूर्ण गरी बक्सन्दा एकपल्ट मयूरको जातमा जन्म हुँदा मोर परितानद्वारा सुरक्षित हुनुभएका महासत्वलाई जङ्गलका व्याधाहरूले धेरै कालसम्म कोसिस गरेर पनि पक्रन नसकेको हुनाले तथागतले यस मोर परितानलाई महोत्तम महामन्त्र भनी आज्ञा हुनुभयो तसर्थ सज्जन हो हामीहरूले पनि यो परितान पाठ गरौं लोकहरूको नेत्र समान सुवर्ण वर्ण एक राजा पृथ्वीलाई प्रकाशन गर्ने श्री सूर्योदय भयो त्यसकारण उनी सूर्यलाई मेरो नमस्कार हे सूर्य आज दिनभर तपाईको आधारमा हामी विचरण गर्छौं जुन ब्राह्मणहरू सम्पूर्ण धर्मका ज्ञाता हुनुहुन्छ उनै तथागतहरूलाई मेरो नमस्कार छ उहाँहरूले पनि मेरो रक्षा गर्नुहोस् बुद्धहरूलाई नमस्कार बोधिलाई नमस्कार विमुक्त रहनु भएकालाई पनि नमस्कार विमुक्तिलाई पनि नमस्कार यसरी परितान पाठ गरेर यो मयूरले आफूलाई आरक्षा गरी चढ्न जान्दथ्यो लोकहरूको नेत्र समान सुवर्ण वर्ण एक राजा पृथ्वीलाई प्रकाश गर्ने अस्त भइ गयो उनी दिवाकरलाई फेरि नमस्कार फेरि उनैको आरक्षामा रहेर आजको रात बिताउँछु जुन ब्राह्मणहरू सम्पूर्ण धर्मका ज्ञाता हुनुहुन्छ उनै तथागतलाई मेरो नमस्कार छ उनीहरूले पनि मेरो रक्षा गरून् बुद्धलाई नमस्कार बोधिलाई अर्थात् अरहन्त मार्ग तथा सर्वज्ञ ज्ञानलाई नमस्कार क्लेशबाट विमल उत्कलहरूलाई पनि नमस्कार विमुक्ति अथवा अरहन्त फललाई पनि नमस्कार यस प्रकार
परितान पाठद्वारा सुरक्षित गरी यो मयूर वास गर्दथ्यो। मोर सूत्रको अर्थ समाप्त। भगवतु सब मङ्गलम। साधु साधु साधु। साधु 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 करा साढे 7 न जुइन ठो चाहिँ आ छिटै गङ्गा शिलागर पनि हुन जीव बनायो ठो चाहिँ आटा नाटी छौ का हजुर भन्थे। हस् नमो भगवतो अरहतो सम्मा सम्बुद्धस्स। दक्षले नापा ओस्पोल भगवान शास्त्र अरन्त सम्यक सम्बुद्धको सादर वन्दना। त्रिभुवनी जुम्सा कक्षा सञ्चालन याना बिजामा सधैँ पिछु बिमलो भन्थे ज्यूयाको सादर वन्दना। जुमे चाहे डिपी व फेसबुके सुया डिपी सकल धर्म पास पिन्त जिगो भगवान सर्न मैत्री कामना याञ्चना जी गंगा शिलाकार बडालिन कण्ठ चपली जे जाने आटा नाट्य सूत्र यो अर्थ बन्टेना गुडो सक्षा श्रद्धा आस्था गौरव तया जना बिजाउ जना दिस तथागतको सन्दर्भमा अप्रसन्न भई सर्वदा दुष्ट चण्डाल भइरहेको अमनुष्य र यक्ष गणहरूले तथागतको शासनमा रहेका परिषदहरूलाई हिंसा गरी हिँडेको हुनाले महावीर हुनुभएका बुद्ध भगवानले उनीहरूको सुरक्षाको निम्ति यस परित्राण सूत्र घोषणा गर्नुभयो। त्यस परित्राणलाई हामी पनि पाठ गर्दछौँ। उनी चक्षुमान तथा श्री सौभाग्ययुक्त विपश्री तथागतलाई नमस्कार छ। फेरि सम्पूर्ण लोकलाई दया गर्ने सिकी तथागतलाई पनि नमस्कार छ। अकुशललाई परिशुद्ध गरी निर्मल तपश्चर्या गर्ने विश्वभू तथागतलाई नमस्कार छ। फेरि सम्पूर्ण मार सेनालाई विजय गर्ने ककुछन्द तथागतलाई पनि नमस्कार छ। अकुशल निर्मल गरी 5 प्रकारको बसी भावले संयुक्त हुनुभएका कनक मुनि तथागतलाई नमस्कार छ। फेरि सम्पूर्ण क्लेशबाट विमुक्त हुनुभएका काश्यप तथागतलाई पनि नमस्कार छ। जसले सम्पूर्ण दुःखलाई हटाउने यो धर्म देशना गर्नुभयो उनी रश्मियुक्त श्री सौभाग्य ऐश्वर्यादि सम्पन्न शाक्य कुमार हुनुभएका गौतम बुद्धलाई नमस्कार छ। लोकमा शान्त भइसक्नुभएका यथार्थदर्शी उनी तथागतहरूले सुगली वचन कहिले बोल्नु भएन र महान उत्तम भए त्रासबाट पनि मुक्त हुनुभयो। 3 विद्या 8 विद्या र 15 आचरण धर्मले सम्पन्न भए महान भए त्रासबाट मुक्त तथा देव मनुष्यहरूको हितकारी गौतम बुद्धलाई नमस्कार छ। उनी सबै बुद्धहरू 10 बल र 4 वैशारद्य ज्ञानले सम्पन्न हुनुहुन्छ। उत्तम वृषभ पुरुष स्थान अर्थात् सर्वज्ञ हुनुहुन्छ। उनी तथागतहरूले परिषदको बीचमा सुरवीर भई हिंसनाद गरेर लोकमा कसैले घुमाउन नसकिएको महत्तम धर्मचक्रलाई प्रवर्तन गर्नुभयो। ब्रह्मादि देव मनुष्यका मार्गदर्शक उनी तथागत 18 बुद्ध गुणले युक्त 32 लक्षणे संयुक्त र 80 अनुव्यञ्जन धारण गर्नुभएका हुनुहुन्छ। उनी तथागतहरूको रश्मि व्यायाम 4 हात फैलिएको र भिक्षुहरूको भन्दा उत्तम भएको तथा सर्वज्ञ ज्ञानलाई जानी आश्रवक्ष भई पञ्चमार विजय गर्नुभएका हुनुहुन्छन्। महान प्रज्ञा, महान तेज, महान बल, महान करुणावन्त तथा धैर्य उद्योग प्राप्त हुनुभए सम्पूर्ण सत्वलाई सुख दिने हुनुहुन्छन्। सम्पूर्ण सत्वका दीप, अनाथका नाथ, प्रतिष्ठा रक्षित, निस्सरणका शरण स्थान, सेवा भक्तिको स्थान, बन्धु समान, प्राणी मात्रको हित गर्ने भण्डार र स्मरण गर्न योग्य हुनुहुन्छन्। उनी तथागतहरू देव मनुष्यहरूका आधार हुनुहुन्छन्। तसर्थ मैले उनी पुरुषोत्तम तथागतलाई चरण शिरले सादर वन्दना गर्दछु। उनी तथागतहरूलाई शयन काल, स्थित कालमा, गमन कालमा, बसिरहेको कालमा र सर्वकालमा पनि वचन र मनद्वारा वन्दना गर्दछु। उनी तथागतहरूले तिमीहरूलाई सर्वदा सुखपूर्वक रक्षा गरून्। तथागतद्वारा रक्षित तिमीहरूलाई शान्ति तथा सम्पूर्ण भय त्रासबाट मुक्त होस्। सम्पूर्ण रोग, सम्पूर्ण सन्ताप र सम्पूर्ण वैरीबाट मुक्त भएर तिमीहरूलाई शान्ति प्राप्त होस्। उनी तथागतहरूको सत्यशील, शान्ति, मैत्री बलको अनुभवले हामीहरूलाई आरोग्य र सुख प्राप्ति भए उनी तथागतद्वारा हामीहरूको रक्षा होस्। पूर्व दिशामा अत्यन्त ऋद्धिमान भूत गन्धर्व देवताहरू छन्। उनीहरूले पनि हामीलाई आरोग्यता र सुखपूर्वक रक्षा गरून्।
दक्षिण दिशामा अत्यन्त रिद्धिवान पूर्वाण्ड देवताहरू छन् उनीहरूले पनि हामीलाई आरोग्यता र सुखपूर्वक रक्षा गरून्। पश्चिम दिशामा पनि अत्यन्त रिद्धिवान नागहरू छन् उनीहरूले पनि हामीलाई आरोग्यता र सुखपूर्वक रक्षा गरून्। उत्तर दिशामा पनि अत्यन्त रिद्धिवान यक्षहरू छन् उनीहरूले पनि हामीलाई आरोग्यता र सुखपूर्वक रक्षा गरून्। पूर्व दिशाबाट धृतराष्ट्र देवराज, दक्षिण दिशाबाट विरुटक देवराज, पश्चिम दिशाबाट विरूपक्ष देवराज, उत्तर दिशाबाट कुबेर देवराज, उनीहरू चतुर महाराजाहरू लोकलाई पालन गर्न सब परिवार रहनुभएका छन् उनीहरूले पनि हामीलाई आरोग्यता र सुखपूर्वक रक्षा गरून्। भूमिमा वास गर्ने र आकाशमा वास गर्ने महान रिद्धिधारी देवता र नागहरू छन् उनीहरूले पनि हामीलाई आरोग्यता र सुखपूर्वक रक्षा गरून्। यो बुद्धको शासनमा अनेक रिद्धिवन्त देवताहरू छन् उनीहरूले पनि हामीलाई आरोग्यता र सुखपूर्वक रक्षा गरून्। सम्पूर्ण उपद्रव मोचन होस्, शोक रोग पनि विनाश भएर जाओस्, ती अन्तरायहरू पनि नभई सुखी र दीर्घायु प्राप्त होस्। त्रिरत्नलाई श्रद्धा राखी पूजादि सेवा वन्दना गर्नुमा उद्योग अभ्यास गरिरहेका शील गुणले सम्पन्न भएका र जिनौँ वयो वृद्ध र ज्ञान वृद्धहरूलाई आदर सत्कार गर्ने अभ्यास भएका व्यक्तिलाई आयु, वर्ण, सुख, बल यी 4 प्रकारको वृद्धि हुनेछन्। आर्तनाट्य सूत्र यही समाप्त भयो। साधु साधु साधु। साधु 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 का आर्तनाट्य सूत्र देशना न कोचलका गुब्लेंगुले छे छिना बन्दियो हो। हजुर अबले छे हजुर के ज्या जोंसा एगाडेउ हस् भन्थे भन्थे त रिजु राव सुख रिजु रिजु हो रिजु रिजु गुन्डल गो असिन मैत्री सूत्रले सिधा साधा रिजु भएको हुनुपर्छ, अति नै रिजु भएको हुनुपर्छ रावपट्टि। ए रिजु राव सिधा जो भी आउगा तप्प्यां भी सिधा मेगा खिति धारे जना रज राव रजत रोग खिटे झल्का मलाई भन्थे रज राव खिटिका का झान्चोनी अवस्था बोल थेंचो समयको मण्ड समथन हमोइम सम उपासिक गनुन संदो का सुमित्रा बजाजरे उपासिका चतुरार्ची भावन पण्डिसा झमोय ओया सुति जला गो साउन्ड मो का नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स तके नापं अरहतो सम्यक् सम्बुद्ध यता वन्दना अनन्यो श्रद्धे विमल भन्तेजी यता वन्दना जुम सात कक्षा चुना बीपी चुना सोया बिजापी सकले धर्म पास पिंदा जिसु मित्र बजारे गथागर पाखे भगवान सोना आज चतुरार्थ भावना बनाए तेनादु सूर्यनाय नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा हुन्तु सुखी अवेरा कायो जुगुछो सकलो दुगन्धो गच्छन्ति सभ्ये मरणं अहञ्च नमामि धम्मं सुगतेन दिशितं सत्ता सदा हुन्तु सुखी अवेरा कायो जुगुछो सकलो दुगन्धो गच्छन्ति सभ्ये मरणं अहञ्च नमामि धम्मं मुनिराज शावकं सत्ता सदा हुन्तु सुखी अवेरा कायो जुगुछो सकलो दुगन्धो गच्छन्ति सभ्ये मरणं अहञ्च मरणं अहञ्च मरणं अहञ्च साधु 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 का हाल नि अल्पिजिला तमोइ या धन्दा भाषिका तम परित्राण बोले मख क गयो असन्तोषीले
Weh ya mau kayak mah dulu. Asal tu sulah jamu, dia jamu kah? Kayak mah dalam jauh mau. TV ध्यान चुनेको ई जुल सक्ने ध्यान चुने नीति तयारी अवस्था चुन्दिछ वचन यत न शान्त दान्त यागु अनलिपा तो शरीर यत न शान्त दान्त यागु अन मन यत न शान्त दान्त यागु अभ्यास सिस या मागु जुल गुली शरीर वचन मन यत शान्त या भई गुली हे छिस तो नाम रूप रूपी पंचस्कंद यत स्पष्ट खण्डैगु ख गते ल चञ्चल ज्याचन ल सनाचन रका दैगु खसा छिस वल्लखे थयगु खान खंका का पैमु वल्ल न यची मुखु ल बुलिया चुनीगु स्वभाव दया चुनी ल शान्त जुल ढका दैगु खसा बुलु ल न यचुसी चुना वै डक्को कसिंगर त कोसिनावनी ल सफा जी बोलाई त छलना जिल हरेक चीज प्रयोग यागु ख वडेन्डु है ल सफा जुइगु अवस्था झिस लखेन झिस थयो ख्वास्वे खनी ख्वास्वे फै वो धागु मतलब छुले रगत दाबले शान्त गु अवस्था स्पष्टता दया चुनी चंचल गु अवस्था मैल दया चुनी अस्पष्टता ज्या चुनी एज्या ठुगो खैट झिस मध्य नजर यागु खसा ठु वचन यत ठु मन यत ठु शरीर यत झिस गुलिफु उली शान्त दान्त तेगु कुत है या है मा एजु कारण एना आर्य मौन चुना बिजौ चुना दिसौ नो यागुला या है मजल नो यागु बिना कारण चीज नोवट ढेव छिगु स्थिरता समाधि चंचल जुई शान्त दान्तता दैमुख अनलिपा वचन यत शान्त ते ढुंगा आ शरीर यत छिस शान्त दान्त ते गुख शरीर यत शान्त दान्त ते निति नपल्ली पछि स कनावया चुन ठेन्टु हे आसन क्या ख आसन चुनेगु ख आसन चुनिया नीति मूलपति थ्यागु ख मूलपति छना चुनिया नीति न स्मृति पूर्वक होश पूर्वक टुटिके कुंगा हया चुनेगु अवस्था टुटिके कुंगा हया चुना टुटिके कुंगा हया चुना मानो डेपा टुटी यानी के अखगु टुटिया त झिस विस्तार के कुंगा हेगु अवस्था न के कुंगा हया चुना के कुंगा हया चुना के कुंगा हया चुना रका जगा जगा स्मृति पूर्वक विस्तार विस्तार झिस गतिविधि शरीर यागु गतिविधि या त झिस विस्तार विस्तार या फेकिमा या सेकिमा यक्कु बलासन बमलामथे यक्कु तासन मतामथे खोसान मखमथे यक्कु यक्कु नोया समसान नोया मसमथे झिस व्यवहारिया मा बिरामी पिन्छ गो किस्म शारीरिक गतिविधि त यही विस्तार विस्तार
बुलुँ बुलुँ सिधोको शारीरिक गति
साधु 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 बस कभी ध्यान भावना थनन को जगह छे बेस्ट साधुवाद अंतसा मैत्री भावना या गुजी मैत्री भावना या तीन थनची ज्ञानी महर्जन उपासिका मैत्री भावना सूर्य आसन झलका साधु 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 अन्ते वन्दना नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय उच्चफल तथागत अर्हत सम्यक सम्बुद्ध याता वन्दना सते भन्ति ज्यू याता वन्दना त्रिबोधी जुम धम्म साक्षाले सहभागी याचना देवी अले फेसबुक लाइभ ले सुयाचना देवी सकल धर्म पासक जीव भगवान शरण मंगल मैत्री कामना वो साधुवाद आज मैत्री भावना बनाए सक्षा श्रद्धा आस्था दिया मीनाजो मीनाजो आथना दो पी सकली नित्य सुखी जीमा शरीर वो मना समाना गृहस्थ जीपी सकली नित्य सुखी जीमा शरीर वो मना अनंत गुणवान गुरु आचार्य नित्य सुखी जीमा शरीर वो मना अनंत गुणवान माँ बहुनीमा नित्य सुखी जीमा शरीर वो मना जी बिहार दुनिया अपला सतोपी नित्य सुखी जीमा शरीर वो मना जी सहर दुनिया अपला सतोपी नित्य सुखी जीमा शरीर वो मना जी क्षेत्र दुनिया अपला सतोपी नित्य सुखी जीमा शरीर वो मना सकल श्रमण संघ गणपी नित्य सुखी जीमा शरीर वो मना लिंग प्रत्यय दाता गणपी नित्य सुखी जीमा शरीर वो मना राज उपराज क्षेत्र दकया नित्य सुखी जीमा शरीर वो मना खोडको लुच्चा छोचा हेकासी दको नित्य सुखी जीमा शरीर वो मना जी चक्रवालय सकला सतोपी नित्य सुखी जीमा शरीर वो मना अनंत चक्रवालय सकला सतोपी नित्य सुखी जीमा शरीर वो मना अपाय पिंगुया सकला सतोपी नित्य सुखी जीमा शरीर वो मना मनुष्य देव वो ब्रह्मा सकले नित्य सुखी जीमा शरीर वो मना श्री छगु भुवनय सकला सतोपी नित्य सुखी जीमा शरीर वो मना साधु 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 ज्ञानी महर्जन्यता अन्ततः छिचैन पुण्यानुमोदनीय का शिक्षा चालू गर्नुका साधु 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 साधु
ඥාතිනං හෝතු සුඛිතාවන්තු ඥාතයෝ ඉදං ඥාතිනං හෝත්‍යෝ Etawata camme iti sambadang punya sampadang sabbe dewa anumodantu sabba sampati siddhya etawata camme hi sambadang punya sampadang sabbe satta anumodantu sabba sampati siddhya Etawata cammehi sambatang punya sampadang sabbe puta anumodantu sabba sampati siddhya sadhu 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 Vandana Bhante. Sukhi jima nirogi jima jai jima भगवान शर्मा Thonya to best subah kone akno naple sakista साधु साधु Bani Bhante. Bani, Bani, Sakasta. Bani